फरक शिविर अनि संवाद कालेबुङको आयोजनामा विभिन्न साहित्यिक सृजनात्मक विमर्शहरूलाई ल्याएर हामीले कार्यक्रम गर्दै आइरहेका छौं र आजको कार्यक्रम विशेष गरेर हामीले अनुवादको महत्त्व बारेमा चर्चा गर्ने भनेर यहाँनिर हामीले केही साथीहरूलाई निम्ताएका छौं जसले अनुवादमाथि काम पनि गरिसक्नु भएको छ। तर आज अलिकति नेटवर्कको समस्या हुनाको कारणले गर्दाखेरि एक सर्जक कवि दिदी रेमिका थापा कार्यक्रममा जोडिनु सकिरहनु भएको छैन र यो समस्या हुँदाहुँदै पनि हामीले आजको यो जुन विषय छ यो विषयमाथि यहाँनिर विमर्श अगाडि बढाउने कोसिस गरिरहेका छौं र सर्वप्रथम म यहाँ निम्ताउन चाहन्छु हालै मात्र केही समय अगाडि मात्र आफू कविता लेख्ने मान्छे परे पनि कवितादेखि बाहेक पनि हाम्रो समाजमा अनुवाद पनि अनिवार्य छ भन्ने सोचेर पत्रकार रविश कुमार लिखित एक पुस्तकलाई अनुवाद गरिसकेका सर्जक कवि लेखनाथ छेत्रीलाई हामी निम्त्याउँछौं। उपन्यास जगतमा धेरै केही समय अगाडि निकै ख्याति कमाइसकेको उपन्यासकार छुदेन काबिमोद्वारा लिखित फात्सुङलाई नेपालीबाट बंगलामा अनुवाद गरिसक्नुभएका मित्र एक राजनैतिक कर्मी पनि समीक चक्रवर्तीलाई पनि हामी कार्यक्रममा निम्ताइरहेका छौं र आज हामी यी दुई साथीहरूसित अनुवाद विषय लिएर हामी केही गफ गर्न केही विमर्श गर्न लागिरहेका छौं। समीक साथी आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत जनाउँदछौं। यो म टिका भाइ मलाई यहाँ मध्यस्थकर्ता भनेर भनिए पनि जतिजना पनि यहाँ साथीहरू हामीले निम्ताएका छौं यी दुई साथीहरू लाई हामी अनुवाद लिएर एक आधिकारिक प्रतिनिधि भनेर त्यस्तो हामी मान्न सक्दैनौं पनि र यी दुई साथीहरूलाई हामी सवाल गर्ने या झगडा पार्ने या प्रश्न उठाउने त्यस्तो कुनै सवाल उठ्दैन र हामी केवल यो जुन अनुवाद भन्ने विषय छ अनुवादको महत्त्व छ यसैको वरिपरि मात्र हामी केही चर्चा गर्नेछौं र सर्वप्रथम म यी साथीहरूसित विशेष गरेर अनुवादको महत्त्व बारेमा हामी अलिकति बात मार्नेछौं। म पहिलो प्रश्न समीकलाई नै राख्न चाहन्छु। समीक ले विशेष गरेर यी दुई नेपाली साहित्यको अनि बंगला साहित्यको यो दुवैको अलिअलि भए पनि रूपसित अवस्थासित अलिकति नजिक भएर उनले हेरिरहेका छन्। अनुवादको अवस्था अनुवादको जुन महत्त्व छ नेपाली समाजले र बंगला समाजले कस्तो प्रकारले लिइराखेको छ र कस्तो लिनुपर्ने हो र यसको अनुवादको विशेष समय यसको महत्त्व कतिको छ भन्ने समीकलाई लाग्छ। नमस्कार दर्शकवृन्द, अब आजको चर्चाको विषय अनुवाद हो। म एकजना राजनैतिक कर्मी सामाजिक कर्मीको हिसाबले काम गर्दा गर्दा पनि अनुवादको यो जुन काम त्यो त अब कतिवटा खण्डमा त त्यो पर्चाहरूदेखि आर्टिकलदेखि लिएर यो सबै अब गर्नु नै पर्छ। तर साहित्य एउटा समाजको जुन प्रकारको प्रतिबिम्ब हो त्यो समाजले चाहिँ आफूलाई कुन नजरमा हेर्छ अनि त्यो समाजको विशेषताहरू त्यसको सामाजिक ऐतिहासिक जुन अर्थ सामाजिक जुन विशेषताहरू छ त्यो त उपन्यासहरू कथाहरू कविताहरूबाटै प्रतिबिम्बित हुन्छ। त मेरो लागि यो अनुवादको काम एउटा निकै महत्त्वपूर्ण काम हो। मतलब मेरो काम मात्रै होइन, अनुवाद भन्ने जुन विधा त्यो चाहिँ अब संसारको सबै ठाउँमै इम्पोर्टेन्ट एउटा
काम हो, महत्त्वपूर्ण काम हो। किनभने कुनै एउटा समाजलाई बुझ्नुको लागि, जान्नुको लागि, त्यो समाजसँग मिल्नुको लागि, त्यो समाज नजर गर्नुको लागि एकदमै महत्त्वपूर्ण काम अनुवाद। अनुवादबाट मान्छे एउटा टाढो टाढोको ठाउँको मान्छे, त्यसको समाज, त्यहाँको जीवन, त्यहाँको भूगोल, इतिहास चिन्न सक्छ। त्यही हो अनुवादको, यसमै छ अनुवादको महत्त्व। त्यसकारण अनुवादको काम अहिले गरिरहेको छु। धन्यवाद समीक। अलिकति नेटवर्कको अझै पनि धेरै समस्या आएको छ, यसले गर्दाखेरि एक आपसमा राम्रोसँग सम्पर्क हुन सकिरहेको छैन। तथापि दर्शकमा आवाजहरू राम्रै पुगिरहेको छ भन्ने विश्वास छ। यही अनुवादको महत्त्व आएर लेख्न कस्तो प्रकारले कसरी फिल गरिरहेको छ, किनभने कवितासँग रविशको कृतिलाई मैले अनुवाद गर्नुपर्छ भन्ने जुन प्रकारको एउटा भावना कवि लेखनाथमा आयो, त्यो आउनुको पछाडि के कारण होला र अनुवाद गर्नुपर्छ भन्ने महत्त्वलाई लेखनाथले कसरी बुझ्यो? नेटवर्कको प्रब्लम एकदम ज्यादा छ। म टाइममा डिस्कनेक्ट पनि हुन सक्छु, यसको लागि म अगाडिबाटै माफी चाहन्छु। यो रविश कुमारको जुन चाहिँ मुक्त आवाज भन्ने किताब अहिले बजारमा छ, भर्खर बजारमा आएको छ, यसलाई मैले अनुवाद गरेको हुँ। र यस बारेमा मलाई के भन्नु छ भने, सर्वप्रथम यो जुन चाहिँ प्रोजेक्ट थियो साङ्ग्रिला बुक्सले मैले किताबै नपढिकन पहिले यसको किताब, यो रविश कुमारको किताब मैले राम्रोसँगले नपढिकन उहाँहरूले प्रोजेक्टको रूपमा के तिमीले गर्छौ भनेर दिनुभएको थियो। र मैले त्यो किताब सरसर्ती पढेर जाँदाखेरि चाहिँ मलाई के फिल भयो भन्दाखेरि, यस किसिमको किताबहरू आउनुपर्छ, नेपाली बजारमा पनि आउनुपर्छ र यसलाई पाठ्यांशले पढ्नु यदि उहाँहरूलाई इच्छा छ भने उहाँहरूले यसलाई राम्रोसँगले पढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो। र अनुवाद बारे मलाई केही भन्नु मन लाग्छ। अनुवाद वास्तवमा एउटा च्यालेन्जिङ टास्क हो। यहाँ राजा दाको कमेन्ट पनि म भर्खर देख्दै थिएँ। यसमा सबभन्दा फर्स्टमा त के छ भने, रिडर्स अनुवादकले टेक्स्टले बुझेको हुनु पर्यो र यसलाई बुझिसि त्यसलाई अनुवाद गर्नु भन्ने खालि त्यसलाई टु ट्रान्सलेट मात्रै होइन, त्यसको गहनता बुझेर त्यस जस्तो म प्रसाद सरले भन्नुहुन्छ ट्रान्सक्रिएट गर भनेर भन्नुहुन्छ। मलाई यो कुरा ठिक, मैले यसलाई ट्रान्सक्रिएट गर्दाखेरि मलाई एक प्रकारको मजा पनि भयो र मैले यो च्यालेन्जलाई बार अरू के आउँछु भन्ने फिल भयो। कतिजनाले चाहिँ ट्रान्सक्रिएसन, त्यो बाहिरको जो उसले प्राप्त मेन जुन स्रोत भाषाबाट प्राप्त कथा, प्राप्त साहित्यलाई लिएर आफ्नो हिसाबले मौलिक रूपमा नयाँ सिर्जना पनि गरे। कवि लेखनाथ, ट्रान्सलेसनको पनि अब धेरैवटा धारहरू छ। अब हामीले सिधा हेर्नु भने प्रोफेसनल ट्रान्सलेटरहरू पनि छ, जसलाई म मिठो बनाउँछु, मलाई दामी बनाउँछु होइन, वर्ड टु वर्ड सिधा एउटा कुनै डिपार्टमेन्टल एउटा नोटिसहरू छ, त्यसलाई नेपालीमा लेख है। त्यो प्रोफेसनल ट्रान्सलेसनमा हामीले सोच्नु सक्छौँ। एउटा क्रिएटिभ ट्रान्सलेसन जसमा हामी एउटा कुनै साहित्यिक सिर्जनालाई हामी नेपालीमा ल्याएर देखाउन चाहन्छौँ र त्यो देखाउँदा अहिले समीकले भनेको जस्तो समस्याहरू हुन्छ। हाम्रो तरुललाई तल कलकत्तामा बुझाउनु गाह्रो पर्छ र कलकत्तामा बुझाउनुको लागि आफ्नै प्रकारको भाषा, तर ट्रान्सलेसन सम्भव चाहिँ छ। जुनै पनि पाराले होस्, एउटा सङ्केतको रूपमा होस्, जुनै पनि हिसाबले होस्, ट्रान्सलेसन सम्भव छ भनेर नै भनिन्छ। जस्तै कठिन कुरालाई पनि हामी अन्य भाषामा ट्रान्सलेट गर्न सक्नु त सक्छौँ, तर भारतीय नेपाली समाजमा ट्रान्सलेसन एकदमै कम भइरहेको चाहिँ हो नि त। आवश्यक किताबहरू नेपाली पढ्ने विद्यार्थीले पनि पाइरहेको छैन। जस्तो नेपाली एउटा यस्तो सब्जेक्ट हो जसमा अरू विभिन्न सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ, लिङ्ग्विस्टिक्स पढ्नुपर्ने हुन्छ, अरू समाजशास्त्रहरू बात बुझ्नुको लागि पढ्नुपर्ने हुन्छ। त्यो सबै चिजहरू मेन टेक्स्टबाट यता हाम्रोमा अनुवाद हुने कामै भएको छैन। अन्त यो त्यसो भए अनुवाद जस्तो कुराहरूको जिम्मेवारी चाहिँ अब सर्जकहरूले लिने कि
या कसले लिने, के लाग्छ लेखनाथलाई? यो प्रश्नको सिधा उत्तर दिनुभन्दा अगाडि म एउटा सन्दर्भ यहाँनिर जोड्न चाहन्छु। त्यो के भने नेटवर्क एकदमै कमजोर छ। मैले प्रश्न पनि आंशिक रूपमा मात्र त्यसलाई बुझिरहेको छु, त्यसले गर्दाखेरि त्यसको डाइरेक्ट उत्तर भएन भने म माफी चाहन्छु तपाईँहरूलाई सुरुबाटै। मैले अन्दाज मात्र गरिरहेको छु कि कवि टिका भाइले यो कुरा भन्नुहुँदैछ भनेर। त्यति साह्रो कमजोर छ, तर पनि मैले गिभ अप गरिहालेको छुइनँ। म छु, अनलाइन छु तपाईँहरूसँग। ट्रान्सलेसन मलाई के लाग्यो भने एक त ट्रान्सलेसन यो बाई डाइरेक्सनल प्रोसेस हो। मतलब मैले भन्नु खोजेको के भने ट्रान्सलेसन दुई तरिकाले गरिन्छ। एउटा तरिका भयो बाहिरको कुराहरूलाई भित्र ल्याउने, हामीसम्म ल्याउने, र अर्को कुरा भयो हाम्रो कुराहरूलाई बाहिर लाने। जब बाहिरबाट कुनै पनि किताबलाई, कुनै पनि शोधलाई, कुनै पनि अनुसन्धानलाई हाम्रो भाषामा ल्याउने काम हुन्छ, त्यसलाई एकदमै जिम्मेवारीतापूर्वक गर्नुपर्ने हुन्छ। तर यहाँनिर लागेको चाहिँ मलाई के छ भने त्यसको लागि ट्रान्सलेसन गर्नुको लागि बाहिर अरू भाषाहरूबाट हाम्रो भाषामा टेक्स्टलाई ल्याउनुको लागि ट्रान्सलेटर्सहरूलाई जुन चाहिँ इन्सपिरेसनको आवश्यकता पर्छ, जुन चाहिँ इन्करेजमेन्टको आवश्यकता पर्छ, त्यो चाहिँ त्यति साह्रो छैन। किनभने हामी ट्रान्सलेट भएको कुराहरूलाई त्यति साह्रो राम्रो तरिकाले रेस्पोन्स दिँदैनौँ। त्यो ट्रान्सलेट कस्तो भयो, के भयो, अब यहाँनिर के कुरा थपिनुपर्छ, के कस्तो आयामहरू थपिनुपर्ने हो, त्यो कुरा हामीले, त्यो प्रतिक्रियाहरू हामीले वास्तवमा दिइरहेका छैनौँ, कम्ती भएको ट्रान्सलेसनहरूमा पनि। यद्यपि हामीले धेरै ट्रान्सलेसन गरिहालेका छैनौँ। अर्को कुरा चाहिँ के हुन्छ भने मञ्जुश्री थापाले इन्द्रबहादुर राईको देयर्स अ कार्निभल टुडे भन्ने एउटा किताबलाई ट्रान्सलेसन गर्नुभएको छ। त्यो चाहिँ नेपालीबाट अङ्ग्रेजीमा हो। र उहाँले चाहिँ त्यो चाहिँ कसरी गर्नुभएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ ग्रान्ट पाउनु भएछ त्यसको लागि। मतलब एउटा संस्था छ जसले चाहिँ ट्रान्सलेसनको लागि ग्रान्ट दिँदैछ अनुवादकलाई। अनुवादकले त्यो ग्रान्ट हासिल गरिसकेपछि उसले त्यो ट्रान्सलेसन गरेर राम्रो ट्रान्सलेसन पनि भएको छ। त्यस्तो किसिमको सङ्घ संस्थाहरूले भयो, साहित्य अकादमी छ हामीसँग है। साहित्य अकादमीले पनि यस्तो तरिकाको ग्रान्टहरू यदि ट्रान्सलेटर्सहरूलाई दिएर इन्करेजमेन्ट गर्नु हो भने अझ धेरै ट्रान्सलेसनहरू हुन्छ भन्ने मलाई लाग्छ। अनुवाद हामी भाइले जुन रविसलाई लिएर अनुवाद गर्यो, यो अनुवाद गर्दाखेरि भाइले त्यसको मतलब भोइस पुग्नुपर्छ, रविसको जस्तो भोइस हाम्रो समाजमा पुग्नुपर्छ भन्ने मतलब जुन त्यो एजेन्डा छ खासै, या कुरा छ जुन उसको, या उसको जुन आवाज छ त्यो पुग्नुपर्छ भन्नेलाई बढी महत्त्व दियो, या त त्यो रविसको क्रिएटिभिटीलाई मन पराएर त्यो क्रिएटिभिटी पनि जानुपर्छ भन्ने कुरालाई महत्त्व दिएको लेखनाथले? मलाई के लाग्छ भन्दाखेरि यो दुईटै फ्याक्टर इम्पोर्टेन्ट लाग्यो मलाई। पहिले त मलाई रविस कुमारको, मैले यो किताब अगाडि नै पढिराखेको किताब थिएन। साङ्ग्रिला बुक्स नेपालले चाहिँ यो किताब चाहिँ मलाई एउटा प्रोजेक्टको रूपमा चाहिँ दियो, के तिमी गर्छौ भनेर सोध्नुभयो। अनि मैले त्यति बेला उत्तर नदिएर केही समय त्यो किताब पढ्नुको लागि समय खर्चेँ। र पढ्दै जाँदाखेरि मलाई के लाग्यो भन्दाखेरि चाहिँ रविस कुमारले जस्तो तरिकाले अहिले मेन स्ट्रिम मिडियामा एउटा ठुलो भोइस हो रविस कुमार है, अनि त्यो भोइस चाहिँ हाम्रो समाजमा पनि पुगोस् भन्ने जस्तो तपाईँले भन्नुभयो, त्यो लाग्यो नम्बर 1 कुरा त। अर्को चाहिँ मलाई रविसको क्राफ्ट पनि भन्ने तरिकाले पनि एकदमै ज्यादा मोटिभेट गर्यो त्यो किताब ट्रान्सलेट गर्नुको लागि। जस्तो तरिकाले उसले कुराहरूलाई भनेको छ त्यो चाहिँ यदि जीवित रूपमा ट्रान्सलेसन भइसकेर त्यो जीवित रूपमा एक राम्रो सही रूपमा चाहिँ मैले यसलाई ल्याउनु सकेँ भने चाहिँ म केही गर्नु सक्ने रहेछु भन्ने फिलिङ ममा आएर चाहिँ मैले यो ट्रान्सलेसन गरेको हो। दुईटै कुरा इम्पोर्टेन्ट छ यसमा, उहाँको क्रिएटिभिटी। त्यही बुझ्न चाहिरहेको थिएँ। प्रोजेक्ट भनेर अझै अर्को पनि थपियो स्पष्टीकरण, ठिकै छ। प्रोजेक्ट पनि सायद हामी रुचि भएर गर्छौँ होला, यो कामै गरेको त होइन होला। जे होस्, समीकलाई प्रश्न, समीक नेपाली जुन सिर्जनाहरू छ, नेपाली साहित्यहरू बाङ्लामा कति जस्तो खालको मतलब अनुवाद हुने काम भइरहेको छ? हामी सँगसँगै बसेको वर्षौँ भयो। बङ्गाली जाति र जुन गोर्खा जातिको है यो बचाइ छ, समान बचाइ, समान
अब यो धेरै लामो छ। नेपाली साहित्य, नेपाली सिर्जना, नेपाली कथाहरू बङ्गलामा के कति मतलब अनुवाद भइराखेको छ र त्यहाँनिर समीकले जुन काम गरे, अनुवाद कामहरू अरू धेरै धेरै सानोतिनोदेखि लिएर फात्सुङसम्म गर्दाखेरिको जुन एउटा अनुभव छ कि नेपाली साहित्य सिर्जना समाज लिएर कस्तो खालको धारणा निर्माण। एक त नेपाली साहित्यको अनुवाद त्यति बेसी भएकै छैन। अब हुनुपर्ने त थियो बङ्गला साहित्य नेपालीमा र नेपाली साहित्य बङ्गलामा दुईटा अनुवाद हुनुपर्ने थियो। अब जुन राजनैतिक जुन माग छ, समाजको जुन माग छ, अब राष्ट्रियताको जुन सवालहरू छ, त्यसको निपटारा गर्ने त शासकहरू हुन्छन्, जनताले चाहिँ सङ्घर्षमा ओर्लिन्छन्, त्यो त ठिकै छ। तर दुईटा भाषाको, दुईटा जुन बङ्गाली र नेपाली भाषी जनताको जुन एकजुटता त्यो त हुनुपर्ने नै हो। अन्त त्यो हुनुको लागि चाहिँ भाषाको अनुवाद एकदमै यो के अरे त्यहाँको साहित्यको अनुवाद एकदमै जरुरी छ। थुप्रैले अब जब यो कतिवटा कविताको अनुवाद गरेको थिए, आजकै उत्तर भनेर एउटा तपाईँहरूकै कविता थियो, त्यो अनुवाद गरेपछि, फात्सुङ गरेपछि अब धेरै मान्छेको प्रतिक्रिया एकदमै आयो कि हामीलाई थाहै थिएन कि यस्तो साहित्य पनि हुन्छ भनेर, अन्त यस्तो जीवन पनि त्यहाँ छ भनेर। खास गरी यो उपन्यासहरू जुन एउटा त्यहाँको अब गाउँको समाजको, त्यहाँको राजनीतिक हो, एक प्रकारको जुन प्रकारले प्रतिबिम्बित गर्छ, त्यसको बारेमा धारणा नै थिएन। त्यसरी नै मलाई लाग्छ कि बङ्गला साहित्य पनि अनुवाद हुनुपर्ने थियो नेपालीमा। पहिला पहिला भएको थियो भनेर सुनेको छु, कतिवटा अब देखेको छु, एक दुईटा किताब चाहिँ भेटे, तर बेसी भएकै छैन। यो एकदमै जरुरी हो। अहिले त त्यति काम भएको छैन। राष्ट्रियताको सवाल नेपाली आम मान्छेको जीवनमा कुन प्रकारले चाहिँ डेभलप हुँदै गयो आफ्टर 47 र चिया बगानको सङ्घर्षको पनि सुरुवाती एउटा दौर। अब त्यो उपन्यास चाहिँ अहिलेसम्म बङ्गलामा अनुवाद नै भएको थिएन। यो अचम्मको कुरा हो। अब यो लकडाउनको यसमा लकडाउनमा टाइम पाएर गरिहाले त्यो उपन्यासको अनुवाद। तर मलाई त त्यो पढ्दा, त्यो अनुवाद गर्दा पढ्दा त मलाई बारम्बार लाग्यो कि यो त पहिल्यै हुनुपर्ने थियो, किनभने अरू भाषाहरूको थुप्रै अनुवाद बङ्गलामा अलरेडी भइसकेको छ। त्यस्तै नेपालीमा पनि मलाई लाग्छ कि बङ्गला होस्, आसामिज होस्, पन्जाबी होस्, त्यस्तो लिटरेचरहरू जुन भारतीय भाषा होस् कि विदेशी भाषाहरूको त्यो अनुवाद पनि एकदमै अब त्यो त तपाईँहरूको जिम्मेवारी हो, अब सर्जकहरूको जिम्मेवारी हो कि अरू ठाउँको अनुवाद चाहिँ नेपाली समाजसम्म पुर्याउनु। नेपाली समाजभित्र अहिले सुन्नु हुँदै होला, नेपाली समाजभित्र ट्रान्सलेसनको कामहरू बारे के कति भइरहेको छैन, के कस्तो हुनुपर्ने, यो हुनुपर्ने भन्ने त्यस्तो खालको एउटा धारणा कुनै निर्माण भएको छ कि लेखनाथभित्र? अहिलेको समय हामीले यदि हेर्नु हो भने ट्रान्सलेसनमा त्यति साह्रो निराशाजनक स्थिति पनि आइहालेको छैन। अहिले युवा आँचका कविताहरूलाई ट्रान्सलेट गर्दै गरेको भाइहरू पनि म देख्छु, जस्तै इस्माइल भाइ हुनुभयो, हाम्रो मोजेस भाइ हुनुभयो, नयाँ आँचको ट्रान्सलेटरहरू पनि हामीसँग बिस्तारै बिस्तारै आउँदैछन्। र यो कल्चरलाई चाहिँ ट्रान्सलेसन यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, यस्तो खालको किताबलाई सेलेक्ट गर्नुपर्छ जो चाहिँ हाम्रो समाजमा चाहिँ अलिकति काम लाग्दो होस्। पहिले त हामीले त्यो कुराहरूलाई नै हेर्नु पर्यो, काम लाग्ने होस्, त्यो किताबहरूलाई ट्रान्सलेट गर्नुपर्छ भनेर बुझाएर यसरी ट्रान्सलेट गर्नुपर्छ, यो तरिकाले ट्रान्सलेट गर्नुपर्छ भनेर यदि बुझाउनु हो भने हाम्रो जुन चाहिँ ट्रान्सलेसन हुने क्रम छ, बाहिरबाट आउँदै गरेको किताबहरू या भित्रकै बाहिर जाने किताबहरू, त्यो ट्रान्सलेसनहरू हुन्छ भन्ने मलाई एउटा विश्वास छ। धन्यवाद लेखनाथ। अहिले प्रवीणा खातुनबाट भर्खरै ट्रान्सलेसन कहिले, कहाँबाट, कसरी सुरु भयो भन्ने खालको प्रश्न आए जस्तो लाग्यो। मैले त्यो सट्ट त्यो प्रश्न आएर फेरि हरायो। त्यो प्रश्नको सायद जवाब दिनुको लागि यहाँ हामीसित अहिले एकाडेमिक्स छैनन्। त्यसको लागि नेपाली साहित्यको इतिहास या अरू साहित्यमा अलग अलग इतिहास होला। धेरै पुरानो अनुवाद ग्रीकबाट भएको थियो इङ्ग्लिसमा। अब विश्वको पर्सपेक्टिभमा त धेरै अगाडि देखियो होला। नेपाली साहित्यमा पनि सुरुवाती जति पनि प्रारम्भिक कालीन साहित्यहरू सबै अनुवाद नै हो, किनभने
हिन्दू जुन मिथोलोजिकल कथाहरूबाट प्राय यता लेखिने गरेको थियो। पहिला त्यो भक्तिधाराको कविताहरू त सबै नै हामी ट्रान्सलेसन मान्न सक्छौँ। पछिल्लो कालमा नयाँ क्रिएटिभ लेखनहरूको पनि ट्रान्सलेसन पत्र पत्रिकाहरू प्रकाशित हुन थालेपछि भयो। बल्कमा ठुलो जस्तो उपन्यासहरूको रूपमा बद्रीनारायण सरहरूले आमा जस्तो किताबहरू निकालेर ट्रान्सलेट गरेर त्यहाँदेखि पछिल्लो कालमा भारतमा चाहिँ सुरु भएको। नेपालमा त अरू पनि के थियो होला। र यसको लागि दिदी रेमिका थापाले जवाब दिन पनि सक्नुहुन्थ्यो होला, तर उहाँ यो नेटको केही समस्याको कारणले गर्दाखेरि, तकनिकी कारणले उहाँ जोडिन सक्नु भएन। समीकलाई प्रश्न, यो अनुवाद लिएर अहिले हामी जति नै आवश्यकीय भए पनि हामी एउटा त्यस्तो निकाय होइन कि हामीले त्यो बेसीमा हाम्रो जुन सानसानो जुन जातीय भाषाहरू छ यसलाई अगाडि बढाउनु पर्छ भनेर हामीले चाहे पनि चिताए पनि हामी त्यसलाई विकास गर्ने त्यस्तो निकाय होइन। जति पनि जुन जाति छ जसको भाषा अहिले आएर सङ्कटमा छ, सङ्कटमा भएको जति पनि भाषाहरू छ, यसले यो जुन ट्रान्सलेसनको काम छ, ट्रान्सक्रिप्सनको काम छ, यो कमाउने माध्यम नभइकन त लेख्ने होइन या ट्रान्सलेट होइन। यसलाई विकास गर्नु, ट्रान्सलेसनलाई अगाडि बढाउनु, ट्रान्सलेसनलाई प्रोत्साहित गर्नु हो भने एउटा जातिले के गर्नु अनिवार्य होला? एक तो त्यो जातिको एउटा भाषाको भनौँ, त्यो भाषाको जुन साहित्यिक समाज कि त जुन नागरिक समाज भनौँ, त्यहाँबाट त जुन सरकार छ, किनभने अनुवादको यस्तो कामहरूमा प्रोत्साहन दिने र फन्डिङ गर्ने यो जुन एकदम आवश्यकता हो, यो काम त खासमा सरकारले र सरकारी साहित्यिक संस्थानहरूले गर्नुपर्ने। अन्त तिनीहरूको तर्फबाट पहल लिनुपर्छ। अब हिजो अस्ति तपाईँहरूको पनि कतिवटा यो स्पेलिङ लिएर हिज्जे लिएर चाहिँ शब्द के भनौँ त्यसलाई, মানে भाषाको प्रयोग यो विषयहरूमा पनि बहस चलिरहेको थियो। यो अनुवादको काम भनौँ कि यस्तो विवादहरूमा भनौँ, त्यो यो सबै विवादहरूमा खासमा त्यसलाई डेभलप गर्ने, प्रोत्साहन दिने त्यो त सरकारी संस्थान हुनुपर्ने हो। किनभने सरकारी संस्थानले चाहिँ यसलाई एउटा सर्वमान्य एउटा कुनै गाइडलाइन बनाउनु सक्नुहुन्छ, धेरै मान्छेलाई समेट्नु सक्छ, धेरै ऊर्जा त्यहाँ अब लगाउनु सक्छ। त्यो भएन भने चाहिँ नागरिक समाजबाट, साहित्यिक समाजबाट चाहिँ त्यो प्रेसर दिनु कि यस्तो काम गर्नु जरुरी छ। नेपाली समाजमा पनि धेरै अनुवादहरू गर्नु जरुरी छ। बङ्गलामा अनुवाद हुन्छ थुप्रै, बङ्गलादेशमा योभन्दा ज्यादा अनुवाद हुन्छ। धेरै एक एकवटा किताबको 2टा 3टा ट्रान्सलेसन, अस्ति हरारीको किताबको 3टा ट्रान्सलेसन बङ्गलादेशबाट आयो। त त्यो त त्यहाँको अब अग्रसरता हो त्यहाँको साहित्यिक समाजको। बङ्गलामा पनि त्यस्तो हुन्छ, नेपालमा पनि नेपाली साहित्य त्यस्तो हुन्छ। तर त्यो एउटा इन्स्टिट्युसनल यो ढाँचा, त्यो इन्स्टिट्युसनल ढाँचा चाहिँ काम गरेन भने, सरकारी एउटा संस्थान काम गरेन भने यो सबै कोसिसहरू, एफर्टहरू यो त के भन्छ, एकपट्टि जोड पर्छ, अर्कोपट्टि पर्दैन। कुनै एउटा विधामा हुन्छ, कुनै एउटा विधामा हुँदैन। यो त सरकारले गर्नुपर्ने हो र सरकारमाथि यो प्रेसर बिल्ड गर्नु एकदमै जरुरी काम हो। जसरी भाषा आन्दोलन भएको थियो भाषा मान्यताको लागि, भाषालाई बचाएर राख्ने र भाषालाई अग्रसर गराउने, यसको लागि त सरकारी पहल हुनु नै। धेरै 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 धन्यवाद। सरकारी पहल जरुरी छ। भारतमा विभिन्न भाषाभाषीको लागि अनुवादको कामहरू गर्ने संस्थान भनेको भाषा संस्थान आफै पनि थियो। अहिले आएर हामीसित भाषा संस्थानसित जोडिएका कोही मान्छे पनि छैन र हामी प्रश्न पनि गर्न सक्दैनौँ कि भाषा संस्थानले अहिले आएर के कति काम गरिरहेको छ। हामीले पहिले 1-2 चोटि अनुवादको कार्यशालाहरू एटेन्डसम्म चाहिँ गरेका थियौँ। यहाँनिर प्रश्न आइरहेको छ, युवाहरूको भूमिका कति हुनुपर्छ ट्रान्सलेसनमा? यो त एकदमै बढी नै हुनुपर्छ, किनभने हाम्रो भाषा जातिको लागि नै अनुवाद
बाहिरको विभिन्न जातिहरूको जुन ज्ञान छ चेतना छ त्यसलाई हामीमा ल्याउनु हो भने अनुवाद आवश्यक छ। भाषा बचाउनुको लागि पनि यो जरुरी छ। अनुवाद कसरी गर्न सकिन्छ यो ढेन्डुप पाङपङ भाइ सङ्दानमो साथीले यहाँनिर प्रश्न गर्नु भएको रहेछ, अनुवाद कसरी गर्न सकिन्छ, के यो विषयमा कुनै विभिन्न सानसानो लेखहरू मैले चाहिँ देखेको हो नेपालीमा। कतिजनाले कार्यपत्रहरू पनि बनाएको छ, त्यो चाहिँ हामीले खोजी गर्नुपर्छ। नेटहरूतिर सायद साह्रै अपलोडहरू गरिएको छैन। हामी यहाँ लेखनाथ साथीलाई प्रश्न राख्दै आजको यो अनुवादमाथिको यो सानो विमर्शलाई हामी अन्त गर्न चाहन्छु र लाइनमा यदि लेखनाथ हुनुहुन्छ या हुनुहुन्न, अहिले सायद हुनुहुन्न होला, सायद या काटियो या केही समस्या आयो, अहिले देखिरहेको छुइनँ। र लेखनाथलाई प्रश्न थियो, आज हामी केही बेर भए पनि लाइभ यसरी ट्रान्सलेसन जस्तो विषयमाथि हामी चर्चा गर्न सक्यौँ। धेरै धेरै धन्यवाद। कलकत्ताबाट म कालेबुङबाट लेखनाथ दार्जिलिङबाट बसेर अनि छेवाङ योन्जन साथी सिलगढी बसेर यो सबै कार्यक्रमलाई हामी सबैलाई भेटाउने जिम्मा उनले निर्वाह गरिरहेका छन्। कवि लेखनाथ छेत्रीलाई पनि हामी धन्यवाद दिन्छौँ। दिदी रेमिका थापा यो आजको बसमा जोडिन चाहिरहनु भएको हुनुहुन्थ्यो, तर दुर्भाग्यवश नेट या तकनिकी कारणले गर्दा त्यो सम्भव भएन र दिदी रेमिका थापाप्रति पनि हामी धेरै आभार व्यक्त गर्दछौँ र आगामी दिनहरूमा अरू विषयहरूमाथि पनि हामी चर्चा गर्नेछौँ। यो अनुवाद विषय लिएर अरू धेरै कार्यशाला कार्यक्रम विशेष गरेर अकादमी या विभिन्न साहित्यिक सङ्घ संस्थाले अगाडि बढाउने आवश्यकता धेरै नै छ भन्ने कुरा हामीले अहिले आएर बोध गऱ्यौँ र क्रिएटिभ जुन अनुवाद छ यो विषयमा विभिन्न कार्यशालाहरू अझै चाहिन्छ भन्ने पनि हामीले बोध गरेको छौँ।